थाकिरहेको छैन रोकिएको छ पटक पटक सांसदहरू बोलाएर प्रधानमन्त्रीका जाँदाखेरि पनि आज सुनवाई भएको छैन आज नेपाल कछुवाको गतिमा अगाडि बढेको छ मैले धेरै पहिला एउटा पत्रिकामा पढेको थिएँ भारतको एकजना नेता काठमाडौँको सिंहदरबारभित्र आएर त्यहाँको चिया पसलमा चिया गफ गर्दाखेरि त्यहाँ तिन नेताको अगाडि सांसदहरू वरिपरि हुँदाखेरि नेताहरू सांसदहरूले के गफ गरे भन्दा मेरो गाडी यो मोडलको हो मेरो घर यस्तो छ मेरो बिल्डिङ यस्तो छ मेरो काम गर्ने ठाउँ यस्तो छ भनेर गफ गरिसकेपछि ती भारतका नेता सबैभन्दा आश्चर्यचकित पर्नुभएछ नेपालले सबैभन्दा नीति बनाउने ठाउँमा योजना बनाउने ठाउँमा कार्यक्रम भयो कि भएन भनेर निगरानी गर्ने ठाउँमा आफ्नो घर कस्तो छ मेरो गाडी कुन मोडलको भनेर छलफल गर्ने यो नेपालले कसरी विकासको गति लिन्छ भनेर भारतका एकजना नेताले भनेको कुरा मैले पत्रिकामा आजभन्दा धेरै वर्ष पहिला पढेको थिएँ आज पनि त्यही गतिमा नेपाल त्यही गतिमा छ महामन्त्रीजीलाई आग्रह गर्न चाहन्छु तपाईँ महामन्त्री हुँदाखेरि नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री हुँदाखेरि शिरमा शेरबहादुर देउबा हाम्रो पार्टी सभापति हुँदै गर्दाखेरि दुईटा आँखाको रूपमा एउटा आँखा गगन थापा एउटा आँखा विश्व प्रकाश शर्मा भनेर चिनिएको हामीले नेपालभरि तपाईँका आवाजहरूले सबै नेपाली काङ्ग्रेसका जनजनमा सुनिएको छ तर एउटा कुरा हामीले अब एउटा कुरा तपाईँकोमा म आग्रह गर्न चाहन्छु हामी आज नीति प्रधान हो या नेता प्रधान हो नेपाली काङ्ग्रेस पार्टी आज यहाँ सम्पूर्ण कार्यकर्ताहरूले प्रश्न चिन्ह खडा भइरहेको छ हामी जनता प्रति प्रधान हो या सरकार प्रधान हो हामी लोकतन्त्रमा हामीले जनताप्रति उत्तरदायी सरकार हुनुपर्छ लोकतन्त्रमा कार्यकर्ताप्रति उत्तरदायी नेता हुनुपर्छ यहाँ नेताप्रति उत्तरदायी कार्यकर्ता हुनुपर्ने सरकार जनताप्रति उत्तरदायी हुन नपर्ने सरकारप्रति सरकार जनताप्रति उत्तरदायी हुन नपर्ने खालि तपाईँको जनता सरकारप्रति उत्तरदायी हुनुपर्ने गाउँमा जनतालाई सरकारले नदेख्ने पार्टीका माथिका नेताले कार्यकर्तालाई नदेख्ने सिस्टममा पार्टी हिँडाउन नसक्ने थुप्रै गन्जागोलमा हामी फँसिरहेका छौँ यो खालको प्रवृत्तिलाई हामीले कसरी अन्त्य गर्न सकिन्छ आज हाम्रो सामनेमा यी प्रश्नहरू मेरो सामनेमा पनि त्यही प्रश्न हो आज त्यस कारणले गर्दाखेरि म आदरणीय महामन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु हामी अब एउटा मात्रै कुरामा हामी लाग्यौँ भने नेपाल बनाउन सकिन्छ नेपाली काङ्ग्रेस पार्टी हो नेपाली काङ्ग्रेस पार्टीले नै देश बनाउँछ हामीले व्यवस्था धेरै प्रकारले बदलेर यहाँ आइपुगेका छौँ तर नेपाल बदल्ने हो नेपाललाई ठिक ठाउँमा लाने हो आर्थिक समृद्धि हासिल गर्ने भने पहिला घरभित्रको फोहोर सोह्रौँ पार्टीभित्रको फोहोर सोर्ने भनेको तपाईँले पनि धेरै पटक कुरा उठाउनु भएको छ पार्टीमा नेताले टिकट दिने बन्द गरेर कार्यकर्तामा त निर्वाचित हुने मान्छे टिकट पाउने जुन दिनमा अवसर सिर्जना हुन्छ त्यो दिनबाट